प्रखुवा आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुष्पुण्य प्रसाद ठकालले सरकारले संघीय निजामती सेवा ऐन बनाउँदा आफूहरूले दिएका सल्लाह र सुझावलाई आत्मसात नगरे आन्दोलनको ज्वारभाटा सुरु गर्ने चेतावनी दिएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै अध्यक्ष ठकालले मुलुक संघीय व्यवस्था अनुसार अघि बढिरहेको सन्दर्भमा संघीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि पनि संघको ऐन राम्रो बनाउनु पर्ने धारणा राखेका छन्। उनले सबैले संविधानको मूल मर्म र भावना अनुसार चल्नु र बुझ्नुपर्ने धारणा राखेका छन्। नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले संघीय निजामती सेवा ऐन बनाउने प्रक्रियामा आफ्नो संगठनको गम्भीर आपत्ति र असहमति रहेको स्पष्ट पारेका छन्। नेपाल निजामती कर्मचारी संगठनका कार्यवाहक अध्यक्ष लेखनाथ कोइरालाले आफूहरूसँग प्रत्यक्ष सरोकार राख्ने ऐन बनाउँदा सरकारले पर्याप्त छलफल नगरेकोमा आक्रोश पोखेका छन्। उनले कर्मचारीको सरुवा पारदर्शी र चक्रिय बनाउनु पर्नेमा आफूहरूले दिएको पनि जोड दिएको पनि बताएका छन्। यो पराल लागेको बाछोलाई मृगले पनि खेच्छ भन्ने अर्थात् पराल लागेको मृगलाई बाछाले पनि खेच्छ भन्ने जुन उखान छ नि, निजामती प्रशासनलाई सधैँभरि यसै गरी दपेटिराख्ने त यही ढङ्गले अपमानित गरिराख्ने, त्यहीसँग काम लिनु छ, त्यसैका सूचनाहरूबाट नीति निर्माण गर्नु छ, ऐनहरू बनाउनु छ, त्यसैसँग सहकार्य गर्नेछ, त्यसैलाई समन्वयकारी भूमिका निर्वाह गर्ने अभियानमा राज्य जानुपर्छ, सरकार हेर्नुपर्छ। अब भोलि यसलाई गाली गरेर फेरि यसैसँग कसरी त्यसले सहकार्य गर्न सक्छ? यो ऐन त आउला बन्ला तर सरकारवालासँग कुनै राय सुझाव नलिकन एक पक्ष हिसाबले यो ऐन बनाउँदाखेरि यसको घाटा पछि गएर नेपाल सरकारलाई नै बन्छ र नेपाल सरकारले जुन एउटा समृद्धि नेपाल सुखी नेपाली भन्ने जुन नारा दिएको छ त्यहाँसम्म पनि यो असर गर्न सक्छ। त्यस कारण म नेपाल सरकारसँग अहिले पनि के अनुरोध गर्न चाहन्छु भने यत्रो यो सङ्घीय निजामती सेवा ऐन बनाउँदा खोज्दै हुन्छ, आधिकारिक युनियन यहाँ जिउँदो छ, राज्य व्यवस्था समिति के चाहन्छ, प्रस्ताव ड्राफ्ट गर्ने अधिकारीहरू के चाहन्छन्, बिस निकाल्न चाहन्छन् वा म निकाल्न चाहन्छन्? हाम्रो इच्छा छ, हामी सरकारलाई सहयोग गरिरहेका छौँ, राष्ट्र सेवकबाट म निकाल्नुपर्छ, जनतालाई प्रदान गर्नुपर्छ, यो काम गरौँ। के छ हाम्रो माग? धेरै कुरा छैन नि। निजामती सेवामा प्रवेश गरेका निजामती कर्मचारीहरूलाई गैर निजामती बनाउने प्रस्ताव। साक्षात्कारमा नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष हरिबहादुर रावलले आफूहरूको भाग्य र भविष्यसँग जोडिएको विषय भएकोले संघीय निजामती सेवा ऐनबारे सरकारवालाहरूसँग छलफल गर्नुपर्ने बताएका छन्।